अस्ति चाहिँ हामी छठ पर्वको अवसरमा धरानबाट इटहरीतर्फ बुढीमाई खोलामा छठ हेर्न जाँदै थियौँ अनि यहाँ हामी आइसक्यौँ। अनि यहाँ चाहिँ एकदमै भिड रहेछ। अनि यहाँ मम्मी ठुलो मम्मी हामी चाहिँ ठ्याक्क 4 बजे पुगेको थियौँ। अनि यहाँ चाहिँ म चाहिँ मेरो आउटफिट सो गर्दैछु। अनि यहाँ चाहिँ ठुलो मम्मी र मम्मी। अनि यहाँ हामी त्यही बुढीमाई खोला माथिको मन्दिर हेर्न आएको थियौँ। अनि यहाँ हेर्नुहोस् बुढीमाई खोलामा कतै लास थिए कतै भिड थिए। अनि यो चाहिँ एकदमै भिड थियो। अनि यो चाहिँ अनि यहाँ चाहिँ पूजा सुरु भइसकेको थियो। अनि यहाँ पूजामा एकदमै भिड थियो। अहिले त यतिको भिड छ झन् भरे कत्रो भिड थियो होला भिड हुन्छ होला। अनि यहाँ चाहिँ हामी प्रणामी मन्दिर घुम्न आएको। अनि त्यही छ प्रणामी मन्दिर। यहाँ चाहिँ बेलुकाको भजन सुरु भइसकेको थियो। अनि यहाँ मेरो मम्मी र ठुलो मम्मी, यो व्हाइट कलरको कुर्ता लगाउनु चाहिँ मेरो मम्मी अनि रेड कलरको चाहिँ ठुलो मम्मी भजनमा नाच्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अनि यो भिडियो चाहिँ मेरो मम्मीले खिचिदिनु भएको। अनि यहाँ चाहिँ म मेरो आउटफिट सो गर्दै थिएँ। अनि मम्मीले चाहिँ मलाई नमस्ते गरेर उभिन भन्दै हुन्थ्यो। अनि यो चाहिँ छठ पर्व सुरु भइसकेको। अनि यस्तै थियो। यो चाहिँ बेलुकाको आरती एकदम राम्रो थियो। अनि उता माथितिर बमहरू पड्काइरहेका थिए। अनि यस्तै भयो हाम्रो छठ पूजा।